पार्टी सभापतिज्यूको हकमा सहकारीमा कुनै संलग्नता छैन यो कुरा चाहिँ म पार्टी सभापतिसँग नजिक भएर लामो समयदेखि सँगै काम गरेको भएर पनि म तपाईँलाई पार्टी सभापतिले आफैले स्पष्ट पारिसक्नु भएको छ त्यस कारणले मैले यहाँ बोलिरहनु पर्ने आवश्यक छँदै छैन तपाईँकै भाषा सापोर्ट लिँदाखेरि शब्दलाई सापोर्ट लिँदाखेरि उहाँले नै मुद्दा नै हालिसक्नु भएको छ भनेपछि यसमा यदि कोही मान्छे कमजोर छ भने मुद्दा किन हाल्छ सहकारीको चाहिँ यो ठगी प्रकरणमा सभापतिको नाम पटक पटक चाहिँ मुछिरहेको छ होइन उहाँले त अब केही मिडियालाई चाहिँ मानानीको मुद्दा पनि हाल्नु भएको छ यो चाहिँ किन यसरी आरोप लाग्दैछ यसलाई चाहिँ तपाईँहरूले खण्डन पनि राम्रोसँग गर्न सक्नु भएको छ कि छैन यो बारेमा प्रश्नइदिनुहोस् न के हो खास आ, कुरो एउटा कुरो चाहिँ हाम्रो पार्टी सभापतिज्यूलाई म एउटा अब यो राजनीतिक हामी राजनीतिमा प्रवेश गरिसकेपछि म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु आज पार्टी सभापतिलाई उहाँ प्रधानमन्त्रीको कुर्सीमा नबसुन्जेलसम्म यस्तै किसिमका लालछनाहरू लगाउने प्रयास भइरहन्छ म तपाईँहरूलाई यो कुनै नौलो हो होइन हामी यो पोलिटिक्समा आउनुभन्दा अगाडि नै हामीलाई थाहा छ यता आइ नै रहन्छन् र अर्को तपाईँको कुर्सीमा बसिएपछि कति छिटो कुर्सीबाट झारौँ भनेर फेरि प्रयास हुन्छन् त्यस म यसमा यसलाई खासै ठुलो कुरा ठुलो रूपमा पार्टी लिएर हामीले लिएका छैनौँ र बाँकी रह्यो पार्टी सभापतिज्यूले गल्ती नै गर्नु भएको हो कि भन्ने विषय उहाँले डिफेन्स गरि त हाल्नु भएको छ स्पष्ट रूपमा डिफेन्स गर्नु भएको छ त्यसमा हाम्रो पार्टी सभापति मात्रै होइन यसमा तपाईँको रवि लामी सानेलाई देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई हान्ने प्रयास हो यो त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यसमा सजग छ र यसमा चाहिँ हामीले कहाँ कसरी चाहिँ कसले व्यवहार गर्छ भन्ने कुरोसम्म हामी अत्यन्त सचेत छौँ र हामीले के गर्नुहुन्छ के गर्नुहुन्न हाम्रा त्रुटिहरू कहाँ छन् गल्ती कमिजो कमजोरीहरू कहाँ छन् भने त्यसलाई हामीले कसरी चाहिँ सुधार्ने यो विषयमा एक हामी एकदमै स्पष्ट छौँ तर पार्टी सभापतिज्यूको हकमा सहकारीमा कुनै संलग्नता छैन यो कुरा चाहिँ म पार्टी सभापतिसँग नजिक भएर लामो समयदेखि सँगै काम गरेको भएर पनि म तपाईँलाई पार्टी सभापतिले आफैले स्पष्ट पारिसक्नु भएको छ त्यस मैले यहाँ बोलिरहनु पर्ने आवश्यक छँदै छैन तपाईँकै भाषा सापट लिँदाखेरि खेरि शब्दलाई सापट लिँदाखेरि उहाँले रिय मुद्दा नै हालिसक्नु भएको छ भनेपछि यसमा यदि कोही मान्छे कमजोर छ भने मुद्दा किन हाल्छ त्यस यो स्पष्ट छ यसमा कुनै सम्झौता छैन तर म आफै सहकारी अभियानमा तेह्र वर्षसम्म कुनै सहकारीको चाहिँ अध्यक्ष भएर मैले काम गरेको अनुभव मसँग छ त्यस कारणले सहकारीको कानुन के हो विभागले कसरी हेर्छ सहकारीले गर्न गर्नहुने के हो गर्न नहुने के हो यो विषयमा तेह्र वर्षसम्म सायद मैले पनि केही सिकेँ होला त्यस कारणले चाहिँ हामी यसमा एकदम स्पष्ट छौँ हाम्रा केही कमी कमजोरी गल्ती काहीँ केही छैन यसमा एकदम म जनतालाई स्पष्ट हुन चाहन्छु तर अहिले भइरहेको ब्याङ्कको मैले त ब्याङ्कको ब्याज तपाईँको चाहिँ एक डिजिटमा हुनु पऱ्यो भनेर मैले पटक पटक बहस गरेको छु त्यस कारणले ब्याङ्कको ब्याज बढी भयो भनेको छु म तपाईँलाई एउटा उदाहरण दिन्छु नेपालको सबैभन्दा ठुलो ब्याङ्कमा बिसजना मान्छे बाहिर गएर बसेर मेरो चाहिँ तपाईँ डिपोजिट फिर्ता लिनु पऱ्यो भन्नुभयो भने र तपाईँको मिडियाले खिचेर चाहिँ ब्याङ्कमा लाइन लगायो भने भोलिपल्टबाट त्यो ब्याङ्कको सबै ब्रान्चमा मान्छे लाइन लाग्छ यो चाहिँ के समाजलाई हामीले कसरी चाहिँ व्याख्या गर्ने भन्ने कुरा हो ब्याङ्कले पनि तपाईँको आफूले लिएको डिपोजिटहरू चाहिँ तपाईँको उसले लोनमा लगानी गर्नुपर्छ त्यो भएर ब्याङ्कसँग पनि लिक्विडिटी चाहिँ सबै ब्याङ्कमा थुपाएर राख्ने भन्ने कुरा आउँदैन त्यस म सहकारीलाई कसरी अब सहकारीमा ठगिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उद्धारको लागि उहाँहरूको चाहिँ त्यो नठगियोस् भन्नको लागि सरकार पनि आफ्नो ठाँ छ समितिहरू बनाएर ठगिएको पैसा चाहिँ फिर्ता गर्नको लागि भनेर प्रयास गरिराखेका छ र अर्को चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त हामी त एउटा योजना नै बनाएर सरकारलाई यसरी चाहिँ रकम फिर्ता गर्न सकिन्छ यसरी चाहिँ ठगिएको पैसाहरू उहाँहरूलाई असर उपात गराउन सकिन्छ र यो तरिकाबाट चाहिँ जानुहोस् भनेर हामी त त्यो प्रतिवेदन नै तयार गरिदिनलाई हामी तयारी गरिराखेका छौँ अब अहिले राष्ट्रिय सभाको चाहिँ सिटहरूमा प्रमुख तिन दल बिच गठबन्धन भयो टिआरसी विधेयक पनि त्यहाँ साथ फेरको एजेन्डा रह्यो भन्ने कुरा आएको छ होइन यो चाहिँ कतिको चासोको विषय बनाएको छ तपाईँहरूको टिआरसी अत्यन्त महत्त्वपूर्ण विषय हो त्यस कारणले टिआरसी र अन्य कुनै कुरामा भागभन्डा गरेर मिलाउने विषय भन्दा पनि टिआरसीको जे त्यसको तथ्य जे हो त्यसमा जानुपर्छ भन्ने कुरा हामी स्पष्ट छौँ हामीले चाहिँ केही नेपाल ऐन संशोधनको विषयमा हामीले यसमा स्पष्ट बढिरहेका छौँ यो बुधाहरूलाई यस्ता बुधाहरूलाई चाहिँ हामीले यसरी जानुपर्छ हाम्रा आफ्ना कुरा पार्टीका धारणा राखिरहेका छौँ तर रा हामी के हामी सामान्य प्रधानमन्त्रीज्यूलाई पनि भनिरहेका छौँ हामी के चाहन्नौँ भने अब पनि भागभन्डा भागभन्डा भनेर तपाईँको हरेक कुरामा भागभण्डा गर्दै जाँदाखेरि त्यसले चाहिँ जनतामाथि चाहिँ अपराध गर्ने काम र त्यो आफैमा भ्रष्टाचार गर्ने काम हो त्यस कारणले यसमा भागवण्डा भन्दाखेरि पनि तपाईँको हुनपर्ने के हो त्योतिर गरौँ न भागभन्डा गरेर त त्यसो भए त प्रतिपक्ष नै भएन नि प्रमुख प्रतिपक्ष तपाईँको अन्य दलै सबै एउटै दल बनाए भइहाल्यो नि सधैँ भागभन्डै गरेर बाँडेरै खाने भने भन्ने विषय चाहिँ हाम्रो हो अब यहाँलाई जानकारी नै छ हामी राष्ट्रिय सभामा हाम्रो उपस्थिति पनि नभएको कारणले हामीले त्यही धेरै चासो र यसमा बैठकमा हाम्रो उपस्थिति हुने कुरा पनि भएन तर हामी यो भागभण्डामा हरेक कुरालाई तपाईँले भन्नुभएको टिआरसी र राष्ट्रिय सभालाई चाहिँ चुडी चाहिँ मिलाउने भन्ने यो किसिमको भ्यासे जनताले बुझ्नु भनेको यो दुर्भाग्य हो त्यस कारणले यस्ता किसिमको काम चाहिँ हुन हुँदैन भन्ने हाम्रो आज चाहिँ म यो कालीगण्डे करिडोर हुँदै पाल्पा जाने का कार्यक्रम पाल्पामा पाल्पाको रामपुरमा भोलि पार्टी सभापतिज्यूको उपस्थिति र हाम्रो मान्य सुमना श्रेष्ठजी दुईजनाको सम्बोधन छ त्यसको तयारीको लागि आज बेलुका त्यहाँ बस्दैछु अनि त्यसकै छलफल र साथीहरूसँग भेटघाट गरेर भोलिको तयारी हेरौँ भनेर त्यसको लागि सँगसँगै म चाहिँ भोलि बिहान चितवन फर्कन्छु फेरि चितवनमा चाहिँ भोलि तिनवटा हाम्रो अहिले ओडा महाधिवेशन चलिरहेको छ ओडा महाधिवेशनको भोलि भरतपुरमा दुईवटा र माडीमा एउटा अधिवेशन छ त्यो अधिवेशनको सम्बोधन गर्ने कार्यक्रम चाहिँ मेरो जिम्मेवारीमा छ त्यसको लागि आज चितवनमा आएको र यहाँले प्रश्न गर्नुभएको मिसन चौरासी अब यो जनताले नै सुरुवात गरेको यो एउटा शब्द एउटा शब्द हो मिसन चौरासी भनेर हामी त अहिले असीमा छौँ त्यस कारणले असीमा नगरी नहुने कामहरू असीमा गर्नै पर्ने कामहरू हामी गरिरहेका छौँ त्यस कारणले यो निरन्तर हामी गरि नै रहन्छौँ पार्टी निर्माण गर्ने विषय विषयवश एउटा रह्यो पार्टीको सङ्गठन निर्माण गर्दै जाने विषय एउटा रह्यो अर्को चाहिँ तपाईँको अहिले एउटा सङ्घीय सांसदको हैसियतले हामीले गर्नुपर्ने काम मैले व्यक्तिगत रूपमा गर्नुपर्ने काम र हाम्रा एक्काइसजना सांसदहरूले आफ्नो ठाउँबाट गर्नुपर्ने जुन जिम्मेवारीहरू छ जुन कामहरू छ जुन सरकारलाई झोज जगाउनुपर्ने विषयवस्तु त्यसमा हामी अनवरत लागिरहेका छौँ र लागि नै रहन्छ तपाईँहरूले यदि झगझाउँदै गर्दाखेरि यति भोल्दै गर्दाखेरि पनि अब देश अब टाट पल्टिने अवस्थामा छ आर्थिक रूपमा तहस नहसै छ होइन तपाईँको चाहिँ भ्रष्टाचारका काण्डहरू आइरहेका छन् यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ जति दबाब पुऱ्याउनु पर्ने थियो नि त्यो पुग्न नसकेको हो कि भन्ने लाग्यो हाम्रो समाज चाहिँ कसरी निर्माण भएको छ तपाईँले मैले नै निर्माण गरेको समाज हो कसरी भएको छ भने रुल अफ ल भन्दा नि हुल अफ ललाई विश्वास गरेर त्यसको पछाडि लागि हो अहिलेसम्मको राजनीतिक इतिहास हेर्ने भने नेपालमा सडकमा उत्रिने बित्तिकै टायर बाल्ने बित्तिकै अथवा हुलधुङ्गा गर्ने बित्तिकै जमात मान्छेको भिड देख्ने बित्तिकै चाहिँ बोलेको हो अनि सरकारलाई चाहिँ झकझक्याएको हो भन्ने विषय त्यो एउटा भाष्य निर्माण भएको छ हामी त्यसलाई चिर्न चाहन्छौँ हामी तपाईँको चाहिँ रुलबाट गएर तपाईँले हेर्नुहुन्छ भने हामी आज भर्खरै अहिले बिहान पनि सदनमा संसदमा तपाईँ यो मिनी पार्लियामेन्टहरू हाम्रो संसदीय समितिहरूको बैठक चलिरहेको छ हिजो पनि चलिरहेको छ म हिजो आफै पनि तपाईँको उद्योग समितिमा छु म त्यहाँ हिजो बैठकमै थिएँ त्यस हामीले ती ठाउँबाट घचघचाउनुपर्छ जुन चाहिँ जनतालाई जुख दुःख नदिकन परिवर्तन सम्भव छ भन्ने हाम्रो बुझायो हाम्रो त्यो हाम्रो स्टडीले त्यो देखाउँछ त्यस कारणले चाहिँ हामीले अहिले यहाँले भन्नुभएको जस्तो म एउटा कुरा चाहिँ अलि जनतालाई यो भ्रम नपरोस् जस्तो लाग्छ देश टाटै पल्टिन लाग्यो खत्तमै हुन लाग्यो भन्ने भाष्य पनि हामी निर्माण गर्नु हुँदैन त्यो अवस्थामा छैन हाम्रो जस्तो देश हामी सायदै संसारमा कमै देशहरू छ कि जहाँ प्राय सबै नेपाली नागरिकको आफ्नो धेरै थोरै जति पनि घर जग्गा छ हामीसँग घर जग्गा नभएका मान्छेहरू नागरिकहरू एकदमै कम हुनुहुन्छ तुलनात्मक रूपमा अन्य देशलाई हेर्दा त्यस हामी चाहिँ टाटै पल्टन लागेको भन्ने विषय भन्दा पनि अर्थतन्त्र त्यति राम्रो छैन त्यो कुरा हामी स्विकार्नुपर्छ त्यति राम्रो छैन तर यसलाई सुधार्नको लागि हामी काम गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दिनुपर्ने सल्लाह सुझाव अर्थमन्त्रीज्यूलाई होला प्रधानमन्त्रीज्यूलाई होला सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूसँग भेटेर होला यसमा हामी गरिरहेका छौँ त्यस कारणले चाहिँ मलाई त्यस्तो लाग्दैन तपाईँको अब हामीले बाहिर धेरै बोलेर अथवा मिडियामा धेरै बोलेर तपाईँको जनताको अगाडि चाहिँ ठुला ठुला कुरा गरेर विकास हुने होइन र अर्थतन्त्र बलियो हुने होइन यसमा हामीले चाहिँ एकदमै तपाईँको गैराईमा समस्या कानेर हो अहिले तपाईँको लघुवित्त सहकारी तपाईँको चाहिँ अब यी जति ठुला समस्याहरू छन् यसमा चाहिँ हाम्रो उपसभापति मान्य स्वर्णिम वाग्लेजीको नेतृत्वमा कार्यदल बनाएर हामीले काम गरिरहेकै छौँ त्यस कारणले चाहिँ हामीले चाहिँ त्यसरी रुल अफ लमा चाहिँ जान सकियो भने जनताले दुःख नपाइकन जनताले चाहिँ बाहिर तपाईँको चाहिँ टायर नबालिकन परिवर्तन सम्भव पर छ भन्ने बुझाइ भए भएर म म चाहिँ अब यो मेरो डेढ वर्षको पोलिटिकल मेरो जुन राजनीतिक यो समय मैले बिताएँ डेढ वर्ष यसमा चाहिँ मलाई चाहिँ त्यसरी जति बाहिर हामीले भाष्य निर्माण गरेका छौँ आत्तिनी किसिमको त्यो अत्तिनी किसिमको अवस्था चाहिँ होइन